नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। म तपाईहरुले आज स्कुटर कसरी चलाउने भन्ने बेसिक कुराहरु सिकाउँदै गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला। स्कुटरको लेफ्ट ह्यान्ड साइडमा चाहिँ पछाडीको चक्काको ब्रेक हुन्छ लेफ्ट साइडमा, अनि त्यसैगरी राइट साइडमा चाहिँ अगाडिको पाङ्ग्राको ब्रेक हुन्छ। जहिले पनि स्कुटर उठ्नु भन्दा अगाडि पछाडी ब्रेक समाएर स्कुटरले मजाले लाउनु अनि थाम्न सक्नुपर्छ। स्कुटरमा लड्न दिनुहुने चाहिँ थाम्नु पर्यो मजाले। थामेपछि ह्यान्डललाई तपाईले राइटपट्टि जानु छ भने राइटपट्टि ह्यान्डल काट्नु पर्यो यसरी, लेफ्टपट्टि जानु छ भने लेफ्टपट्टि ह्यान्डल काट्नु पर्यो। गाडी सिधा जानु पर्यो भने बाटो सिधा छ भने सिधा गर्नु, अथवा लेफ्ट काटिरहनु भएको छ बाटो सिधा आएपछि ह्यान्डल पनि सिधा गर्नु पर्यो। चाबी हाल्ने चाहिँ यहाँ मुनिपट्टि हुन्छ। चाबीलाई भित्र हालेपछि राइट ह्यान्ड साइड घुमायो भने चाबी अन भयो, लेफ्ट ह्यान्ड साइड घुमाउनु भने चाबी अफ हो। अब हामीले चाबी अन गर्नुपर्छ। अब राइटपट्टि घुमाउनुस्, अनि त्यसै गरी राइट ह्यान्ड साइडमा ह्यान्डलनेरि आउनुभयो भने यहाँ मुनिपट्टि देखिनु भएको यसलाई सेल्फ स्विच भन्छ, स्कुटर स्टार्ट गर्ने। अनि माथिपट्टिको राइट ह्यान्ड साइडको माथिपट्टिकोलाई हेडलाइट भनिन्छ। अहिले आएको नयाँ स्कुटरहरूमा हेडलाइट अटोमेटिक हुन्छ, हुँदैन, पुरानाहरूमा चाहिँ हेडलाइट हुन्छ। यसै गरी लेफ्ट ह्यान्ड साइडमा मुनिबाट सुरु गऱ्यो भने यसलाई हर्न भन्छ, अनि माथिकोलाई साइड लाइट भन्छ। अब केही गरी तपाईँले रोड लेफ्ट साइडमा छ, रोड क्रस गर्नु पऱ्यो भने लेफ्ट साइडपट्टि बाल्नु, राइट साइडपट्टि छ भने राइट साइड यसरी पेल्ने, निभाउनको लागि बिचमा एकचोटि प्रेस गर्ने। राइट बाल्यो भने यहाँ छेउ इन्डिकेटर बल्छ, निभाउनको लागि बिचमा प्रेस गर्नु पऱ्यो। लेफ्ट बाल्नु भने यहाँ छेउ लेफ्टमा बल्छ यसरी। टर्निङ कट्न पुगेपछि तपाईँले साइडलाइट यसरी बिचमा प्रेस गरेर निप्छ। यसलाई चाहिँ नि हाई र डिम भन्छ। बत्तीलाई अगाडिको हेडलाइट कतिको आफूलाई चाहिन्छ, मधुरो कि चकिलो, हाई डिम त्यो रोड अनुसार। हाईवेमा जानुहुन्छ भने हाई गर्दा ठिक हुन्छ, अब त भिडभाडमा हुनुहुन्छ भने डिम गर्दा ठिक हुन्छ, लो गर्दा। हाम्रो यसलाई चाहिँ नि फ्युल मिटर भन्छ। ई भनेको इम्टी भयो, एफ भनेको फुल भयो। पेट्रोल कति छ भने देखाउने। अहिले हाम्रो आधीभन्दा माथि छ, सुई माथिपट्टि छ। अब तपाईँले यो रातोभन्दा तल आयो भने पेट्रोल हाल्न पर्ने हुन्छ, पेट्रोल सिधिसकेको हुन्छ रातोभन्दा मुनि आयो भने। यसै लेफ्ट साइडमा चाहिँ नि स्पिड मिटर 0, 10, 20, 30, 40 भनेको तपाईँले एक्सिलेटर कति लिनुहुन्छ बटार्नुहुन्छ स्पिड, त्यही अनुसारको स्पिड हो। स्कुटर स्टार्ट गर्न जहिले पहिला चाबी अन गर्नु पऱ्यो, अनि लेफ्ट ह्यान्ड साइड पछाडिको ब्रेक पुरै समाएर अनि यो सेल्फ स्विचलाई एकचोटि प्रेस गरेर थोर एक्सिलेटर लियो भने स्कुटर स्टार्ट हुन्छ। एक्सिलेटर आफूतिर बटार्नु भयो भने स्कुटर गुड्छ, अगाडितिर लग्नु भने स्लो हुन्छ। स्कुटरले तपाईँ हतार्नुपर्छ, एकैचोटि हत्ता बटार्नु हुँदैन। यसलाई एउटै पोइन्टमा अलिअलि गर्दै बिस्तारै बटार्दै आफू बटार्दै जानु नगुडेसम्म। गुडेपछि बटार्न छोड्नु, अनि खुट्टाले मजाले टेक्नु भएमा यसरी टेक्दै जानु। स्पिड भयो भने फेरि बटार्न छोड्नु, मारिरहनु भएको छ भने स्पिड लाग्यो भने बटार्न छोड्ने। खुट्टा मजाले टेक्नु पऱ्यो तपाईँले, रोक्नको लागि पछाडि ब्रेक मात्रै युज गर्नु, अगाडिको युज नगर्नु। फेरि गुडाउनलाई बिस्तारै एक्सिलेटर आफूतिर बटार्दै जानु। स्पिड लाग्यो भने खुट्टा अगाडितिर लाग्नु, खुट्टा बिस्तारै यसरी थाम्नु पऱ्यो। तपाईँ हिँड्नु पऱ्यो स्कुटर सँगसँगै, अनि मात्रै स्कुटर थाम्नु छ। तपाईँ स्कुटर लेफ्ट जानु छ भने लेफ्टपट्टि ह्यान्डल काट्ने, बिस्तारै एक्सिलेटर लिने, फेरि लेफ्ट काट्न पुगेपछि फेरि राइटपट्टि ह्यान्डल काट्नु, राइट जानु, सिधा जानु भयो, सिधा दूर जानु, खुट्टा टेक्दै जानुपर्ने हुन्छ। एक्सिलेटर लिँदै जानु, लिँदै गइरहने, स्पिड हल्का बढ्दै जान्छ। होल्ड गर्ने एक्सिलेटरले, अनि खुट्टालाई हल्का झुन्डाउने कोसिस गर्नु, जमिनबाट छुट्याउनु, ह्यान्डललाई सिधा गर्न खोज्नु। चैनबाट छुटेपछि अनि बिस्तारै यो 1-2 दिन चलाएर बानी परेपछि बिस्तारै खुट्टालाई माथि राखेर बिस्तारै एक्सिलेटर लिइरहनु। स्लो गर्न पऱ्यो भने बटार्न छोड्नु, रोक्न पऱ्यो भने पछाडिको ब्रेक हान्नु। बिस्तारै बटारेर एउटै पोइन्टमा राखेर खुट्टा माथि राख्नु भने स्कुटर सिधा बडी ब्यालेन्स हुन्छ, बडीले हल्लाउनै भएन। लेफ्ट जानु छ भने लेफ्टपट्टि काट्ने, टर्निङमा एक्सिलेटर स्लो गर्नुपर्छ, कहिले पनि स्पिड गर्नु हुँदैन। एक्सिलेटर लिने अनि छोड्ने, अनि फेरि बिस्तारै लिने, फेरि छोड्ने गऱ्यो भने टर्निङ मजाले काट्न सजिलो हुन्छ। टर्निङमा एक्सिलेटर ले गर्नु भने स्पिड हुन्छ स्कुटर। अनि बाटो सिधा छ भने ह्यान्डल एकदम सिधा राख्ने। लेफ्ट जानु छ भने हल्का राइटपट्टि एरिया लिने, अनि लेफ्टपट्टि टर्न गर्दै जाने, अनि फेरि एक्सिलेटर छोड्ने, फेरि बिस्तारै एक्सिलेटर लिने। बडीको पोजिसन एउटा पनि हल्लिनु हुँदैन। पछाडिको ब्रेक भनिहालेँ, राइटको अगाडिको ब्रेक जहिले पनि युज गर्ने भने पछाडिकै ब्रेक हुनुपर्छ। जहिले पनि ब्रेक युज गर्ने त्यसरी 4टा अम्लाले त्यसरी मजाले समाउनु पर्ने हुन्छ। तपाईँ के अरे यो 3टा अम्लाले मात्रै समाउनु भने ब्रेक समाएर आफ्नो एउटा अम्लाभित्र च्यापिन्छ, ब्रेक पनि लाग्दैन। अनि रोकेपछि जहिले 4टा अम्ला ब्रेक समाउनु, अनि समाएपछि स्कुटर मजाले थाम्न पऱ्यो, हल्लिनु भएन। अनि चाबीलाई लेफ्टपट्टि अफ गर्नु, अनि ब्रेक अझै पनि नछोड्नु। त्यसमा साइड स्ट्यान्ड हुन्छ, खुट्टाले यस्तो भी सेप बनाउनु, अनि यसो साइड लगेर अगाडि लगेपछि स्ट्यान्डै राख्नु, बिस्तारै यसरी ओढेर अब मात्रै ब्रेक छोड्दा हुन्छ। आजको लागि यति नै। यस्तै अरू भिडियो चाहिएमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।